नमस्ते कार्यक्रम घाम छायामा सम्पूर्ण दर्शकवृन्दलाई म बेन्जु सरोजको तर्फबाट हार्दिक स्वागत छ दर्शकवृन्द हामीले यस कार्यक्रममा समाजमा उत्कृष्ट योगदान पुर्याउँदै आउनुभएका यहाँहरूकै चिरपरिचित तथा प्रतिष्ठित व्यक्तित्वहरूको जोडीहरूसँग उहाँहरूकै वैवाहिक जीवनका रमाइलो कुराकानी गर्ने गरेका छौँ यसै क्रममा आज हामीले खेल जगतका सफल जोडीलाई निम्त्याएका छौँ उहाँ हुनुहुन्छ ताइक्वान्डो राष्ट्रिय प्रशिक्षक दीपक बिष्ट र साथमा हुनुहुन्छ ताइक्वान्डो राष्ट्रिय खेलाडी आयशा शाक्य आउनुहोस् आजको हाम्रो यस घाम छाया कार्यक्रममा यो खेल जगतका सफल जोडीलाई स्वागत गरौँ नमस्ते दुवैजनालाई हाम्रो यस कार्यक्रममा स्वागत छ आरामै हुनुहुन्छ नि दुवैजना हामी खुसी छौँ आज यो जोडीलाई देख्दाखेरि होइन यहाँहरूको त अब यति स्वर्ण पदकहरू यहाँले प्राप्त गर्नुभएको छ होइन घरभरि स्वर्ण पदकले भरिएको होला खेल जीवनमा लागिसकेपछि सुरुमा त खेल्नुहुन्न भन्ने परिवारबाट खेलतिर लाग्यो र खेलतिर लागेपछि साँच्चै नै अचिभमेन्ट राम्रो भयो र खेल्ने क्रममा पदक जित्दै जाँदाखेरि साउथ एसियनमा चारवटा गोल्ड मेडल र एसियनमा दुईवटा कास्य पदक ब्रन्ज मेडल र ओलम्पिक क्वालिफाइड हुने सौभाग्य पाएँ त्यही सिलसिलामा भनौँ न आयसासँग बिहा गर्ने पनि एउटा जुर्यो भनौँ न होइन त्यसपछि फेरि यस्तो जुर्यो कि अब मेडल ल्याउने के अरे धर्मपत्नी पाएपछि उहाँको मेडल र मेरो मेडल चाहिँ जोड्दाखेरि अब आयसाले पनि तिनवटा गोल्ड मेडल भइसक्यो साउथ एसियन गेममा दुईवटा सिल्भर एउटा ब्रन्ज ती मेडलहरू धेरै मेडलहरू सँगसँगै पाएको छौँ कि त्यही भएर आनन्द आउँछ र हामी घरमा कुरा पनि गर्छौँ ती मेडल देख्दाखेरि यो एसियन जित्दाखेरि यस्तो भएको हो फ्ल्यासब्याक हुँदाखेरि चाहिँ होइन फोर्थ गोल्ड मेडल जित्दाखेरि चाहिँ आइसा र मैले मात्रै नेपालको लागि गोल्ड मेडल जितेको थिएँ ताइक्वान्डोमा अनि त्यसपछि एसियन गेममा पनि कहाँ हो दोहामा कतार एसियन गेममा चाहिँ दुईवटा मेडल दुईजनाले ल्याउँदाखेरि पनि एक प्रकारको अर्कै आनन्द आउँछ हजुर दुवैजना खेल जगतकै भएको कारणले त्यही भेट भयो पक्कै पनि कसरी भेट भएको थियो म उहाँलाई फर्स्ट टाइम भेट्दाखेरि चाहिँ उहाँ चाहिँ एकदम अब भनौँ न नेपालको लागि मेडलिस्ट खेलाडी भइसक्नु भएको थियो होइन हाम्रो लागि चाहिँ एउटा आइडल सुपर हिरो टाइपको नै हुनुहुन्थ्यो अनि खुसी लाग्थ्यो उहाँसँग बोल्न पाउँदा भेट्न पाउँदा अनि फर्स्ट टाइम भेट्दाखेरि चाहिँ एकदमै मन हर्षित भएको थियो कि हाम्रो लागि भनेको सेलिब्रेटी हो नि त उहाँहरू त अनि सेलिब्रेटीलाई भेट्दाखेरि बोल्दाखेरि अनि उहाँ हामीसँग बोल्दाखेरि चाहिँ हामी चाहिँ एकदमै आफूले आफूले लक्की भन्न थाल्थ्यौँ कि सो एकदम खुसी लागेको थियो फर्स्टमा त एज अ सुपर हिरो नै होइन हामीले भेटघाट गऱ्यौँ तर पछि बोल्ने क्रममा बोल्दा बोल्दा चाहिँ माया प्रीति बस्यो बस्यो माया लाग्यो होइन सो त्यही हो दीपकजीले चाहिँ जब पहिलोचोटि भेट्नुभयो नि के सोच्नुभयो त्यो बेलामा कस्तो रूपमा पाउनुभयो उहाँलाई फर्स्टचोटि चाहिँ पाटन स्कुलमा ताइक्वान्डोको क्लास हुँदाखेरि हामीलाई लगेर गइएको थियो त्यतिखेर मैले सापकोमा गोल्ड मेडल जितिसकेको थिएँ अनि हामी चाहिँ त्यहाँ हेर्दै जाँदाखेरि चाहिँ यसो एकजना केटी कोरियन कोरियन स्टाइलको होइन अनि कपाल काटेको छोटो लगाएको थियो कि के लगाएको थियो यस्तो लगाएको थियो अनि अरूभन्दा एक्स्ट्रा थियो अनि गुरुले पनि उसले एकदम राम्रो खेल्छ धेरै राम्रो छ भनेर भनेको थियो त्यतिखेर हामीलाई कस्तो थियो भने अब हामीलाई त्यहाँ लगेको चाहिँ अलिकता इन्करेजमेन्ट अलिकता इन्सपायर गर्नलाई चाहिँ लगिएको थियो अनि अरू पनि थिए गोल्ड मेडलिस्ट पनि थिए त्यसपछि चाहिँ त्यो कुरा त्यतिकै सकिएको थियो र मलाई लाग्छ त्यसको छ महिना एक वर्षभित्र होला आइ चाहिँ नेसनल टिममा छिरेँ कि अनि ए अँ त्यो केटी हो भनेर भन्ने भयो होइन त्यसपछि खेल्दाखेरि एकदमै मिहिनेती एकदमै खेल्नुपर्छ देशलाई मेडल जित्नुपर्छ भनेर भन्दाखेरि कता कता दुईजनाको त्यो ट्युनिङ मिल्ने कि ताल मिल्ने कि अनि त्यही तालले नै होला हामी बिचमा चाहिँ अलिक गहिरो सम्बन्ध भएको अनि उसले देशलाई माया नगर्ने अथवा नजित्ने नखेल्ने होइन खेलमा अल्छीपन गर्ने भए भए चाहिँ अलिक नमिल्नु नै सक्थ्यो अनि म पनि सुदूरपश्चिमबाट आएपछि म अरू चिज छोड्थेँ तर म ट्रेनिङ छोड्दैन थिएँ होइन अनि आइसके पनि ठ्याक्क अरू चिज जहाँ जेको भए पनि ट्रेनिङ चाहिँ छोड्नुहुन्न भन्ने पछि बिस्तारै हुँदैन लभ पढ्न जाँदाखेरि भनौँ न कुनै दिन हामी डेटिङ गरेर बाहिर गएनौँ कि हाम्रो डेटिङ नै हाम्रो रङ्गशाला हुन्थ्यो होइन बिहान र बेलुका डेटिङ हुन्थ्यो भनेर त्यसरी अनुसारले हामीले चाहिँ देशलाई धोका दिनुहुन्न देशले हामीलाई लगानी गरेछ हामीले मेडल जित्नैपर्छ त्यो मेडल जित्यो भने सबैलाई राम्रो हुन्छ भन्ने कुरामा उहाँ आयसा र मेरो चाहिँ कुरा फोकस चाहिँ त्यसमा गयो होइन कसरी चाहिँ प्रेम प्रस्ताव चाहिँ कसरी राख्नुभयो त यो कुरा चाहिँ अब कस्तो भन्ने प्रेम प्रस्ताव चाहिँ
त्यो सिचुएसन आएन कि हाम्रोमा किनभने सँगै एउटा टिममा बस्दाखेरि त्यो केयरिङ भइराख्ने होइन माया लागिराख्ने एक दिन आएन भने किन आएन भनेर कन्भर्सेसन भइराख्ने जतिखेर पनि फोनमा कुरा भइराख्ने गर्दाखेरि मायाप्रीति बसिसकेको थियो थाहै भएन कि कतिखेर प्रस्ताव राख्ने हामीले त्यो टाइमै आएन कि जतिखेर पनि अब कुरा गरिराख्ने अनि पछि त्यो कुराको भावमै हामीले चाहिँ बुझिसकेका थियौँ कि आई लभ यु भन्ने शब्द भनियो थियो एकअर्कालाई अनि मैले चाहिँ सोधेँ अब यसरी होइन तपाईँ पनि अब जतिखेर पनि केयर गरिरहनुहुन्छ मलाई पनि एकदम माया लाग्छ तर हामीले चाहिँ कहिले पनि आई लभ यु भनेन है भन्ने सोध्न चाहिँ सोधेँ मैले तर उहाँले चाहिँ जस पछि चाहिँ ल ठिकै छ नि त तिमीलाई त्यस्तो भन्नुपर्छ भने ल आई लभ यु भन्नु चाहिँ भन्नुभयो तर भन्नु चाहिँ भयो तर प्रपोज भन्नाले प्रपोज चाहिँ गर्नु भएन कहिले पनि त्यसरी चाहिँ जहिले सँगै हुने कोरिया गएको छ सँगै हुने ट्रेनिङमा अमेरिका गएको छ सँगै हुने थाइल्यान्ड गएको छ सँगै हुने जुन गेम खेल्न गएको छ सँगै हुने होइन त्यो भन्ने त्यो कुनै अब उसले अलिकता पनि माया नगरे जस्तो भए भए चाहिँ भन्थे अथवा उसले कुनै अर्को केटासँग पनि यस्तो अर्को केटासँग गरे भए चाहिँ म उसलाई अलिकता बढी उ गर्थेँ अब दुईजनाकै इन्टिमेसी बढ्दै गयो दुईजनाले एकमा ठिक केयर गर्ने अनि सबै कुराहरू मिलिसकेपछि त्यो दिनै आएन तर अब एक दिन एउटा पोइन्ट आउँछ जुन दिन हामीले चाहिँ अब एक हुनुपर्छ भन्ने बेला चाहिँ हामीले अलिकता सिरियस भएर सोचेर अगाडि बढायो होइन तर त्यस्तो चाहिँ हामीले डेटिङ आई लभ यु भन्ने यो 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 प्रकारको हामीले जस गर्ने मौका पाएनौँ किनभने यति बिजी हुन्थ्यौँ नेसनल साइकलमा त यहाँहरू दुवैजना एकदम धेरै सँगसँगै नै हिँड्ने गर्नुभएको थियो होइन हजुर त्यो साइकलले पनि हामीले धेरै नजिक पनि नजिक बनाएको हो किनभने सँगै जाने र आउने क्रममा सङ्गमूलमा म बस्ने आइसा पनि सङ्गमूलमा बस्ने र जाने आउँदाखेरि फेरि सँगै जानुपर्छ भन्ने एक फिलिङ्स भइसकेपछि सँगै जाने बिच बाटोमा एउटा ठाउँ थियो त्यहाँ चाहिँ हामी चिया र बिस्कुट खान्थ्यौँ त्यसपछि जान्थ्यौँ अनि आउँदाखेरि पनि भनौँ न चेन्ज गर्दाखेरि कसैलाई ढिला चाँडो भयो भने रोकिराख्ने कुरिराख्ने त्यो कुरा चाहिँ भइरहेको थियो कतिको समस्या आयो त अन्तर्जातीय विवाहमा यदि गर्दाखेरि त्यो कसरी प्रस्तावहरू कसरी आयो अगाडि यसमा अलिकता कस्तो भने हाम्रो कल्चर अनुसारले हामीले हाम्रो प्यारेन्ट्सहरूले कता कता उहाँहरूलाई चाहिँ अप्ठ्यारो लागेकै कुरा हो र हामीले चाहिँ उहाँहरूलाई सम्झाउन चाहिँ ट्राई पनि गरे हो र उहाँहरू सम्झ्यौँ पनि र कस्तो हुन्छ भने म चाहिँ सुदूरपश्चिमको अनि आयसा चाहिँ काठमाडौँको छोरी गएर कता जाने हो उतै लाने हो कि अनि छोरीले दुःख पाउने हो कि भन्ने कुरा चाहिँ प्यारेन्ट्सले कहिले काहीँ चाहिँ अलिक बढी ओरी हुने चाहिँ स्वाभाविक नै हो त्यही भएको कारणले गर्दाखेरि पनि अब मेरो सासू ससुराले अलिकता नीति खोजी होइन उसको कन्डिसन के हो उसले पाल्न सक्छ कि सक्दैन यी कुराहरूमा अलिकता उसले अब्स्ट्याकल आएका हुन् पछि चाहिँ मेरो बुवा आमाले पनि मैले कन्भिन्स गराएँ उहाँले पनि होइन यहीँको गरौँ न बिहा किन गर्नु पऱ्यो अन्तर्जातीय भन्ने पनि कुरा आएको थियो तर जात दुइटा हुन्छ भन्ने हाम्रो पहिल्यैदेखि मान्यता थियो एउटा लेडिज एउटा जेन्ट्स अनि हामी दुईजनामा हामीले कहिल्यै पनि यो जातको कुरै गरेनौँ र हामी अहिले पनि अब पनि गर्दैन गर्ने छैनौँ किनभने हामीले यसरी जातीय कुरामा हामीले विजित गऱ्यौँ भने पछि अरूहरूले के भन्लान् भन्ने कुराहरू पनि हो त्यही भएको कारणले हामीले कहिले जिन्दगीमा आफ्नो जातभातको कुरै गरेनौँ अलिक गाह्रो भयो तर त्यसलाई चाहिँ हामीले भनौँ न खेल्दाखेरि जसरी हामीले अब्स्ट्याकलहरू ट्याकल गर्न सक्छौँ त्यसलाई चाहिँ फेस गर्न सक्छौँ यो कुरालाई पनि हामीले फेस गऱ्यौँ र हामीले सक्सेस भयो हामी आमा बुवाको मन चाहिँ छोरीलाई राम्रो नै विदाई गरेर पठाउँ होइन राम्रो घरमा राम्रो केटा राम्रो राम्रोसँग विदाई गरौँ भन्ने चाहना थियो तर त्यो विपरीत रूपमा लाग्दाखेरि चाहिँ मन चाहिँ दुखेको थियो मैले सायद अब भनौँ न लाइफमा रङ डिसिजन पो लिइरहेको छु कि भन्ने पनि सिचुएसन चाहिँ भएको थियो तर पनि अब मैले चाहिँ के सोचेँ भने आखिरमा बाँच्नुपर्ने त हामीले हो होइन दुईजना बुढाबुढी मिलेर बाँच्नुपर्ने हो सो त्यो हिसाबले चाहिँ मैले मन पराएकै केटासँग जान्छु होइन अब राम्ररी होस् नहोस् बिहे म आफ्नै मन मिल्ने मान्छेसँग जान्छु भन्ने हिसाबले जाँदाखेरि चित्त दुखे पनि हामीले चाहिँ अन्तर्जातीय बिहा गऱ्यौँ र अहिले हाँसी खुसी बसिरहेछौँ र परिवार पनि खुसी हुनुहुन्छ हामीले उहाँले भने जस्तै हामीले कन्भिन्स गर्न सक्यौँ होइन उहाँहरूले पनि अहिले माया गर्नुहुन्छ हामीलाई साथ दिइरहनु भएको छ र अहिलेसम्म हामी यहाँ अहिले पुगेको कारण पनि उहाँहरूकै माया साथले कारणले गर्दाखेरि पुगेका छौँ सो त्यो कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ मैले चाहिँ एउटा भनौँ न त्यो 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 क्षणलाई जुन जतिखेर चाहिँ भनौँ न स्ट्रगल भइरहेको थियो होइन हाम्रो मायालाई चाहिँ सबै सामु चिनाउनलाई स्ट्रगल भइरहेको सपनालाई चाहिँ मैले एकदमै कसो भने अब ब्याड ड्रिम
होइन त्यो त्यो रूपमा लिएर चाहिँ मैले चाहिँ बिर्सेर चाहिँ अब म चाहिँ खुसी भइरहेको छु. यो चाहिँ दुःखपछिको खुसी अथवा भनौँ न धेरै परिश्रमपछिको खुसीको रूपमा चाहिँ म त्यसलाई चाहिँ लिन्छु. अब आइसाले फोर्थ गोल्ड मेडल अस्तिको बेला दुइटा गोल्ड मेडल जित्दाखेरि मेरो सासु ससुराले यदि हाम्रो छोरालाई टेक केयर नगरिदिएको भए सायदै हामी त्यो ड्रिम सक्सेस हुन्थेन होला. हाम्रो आमा बुवाले हाम्रो घर नहेरिदिएको भए हामी बाहिर जाने होइन घरकोले हेर्ने होइन छोराछोरीलाई कसले हेर्ने भन्ने हुन्थ्यो. अब अहिले हामी यति सहयोग र साथ पाएछौँ. त्यतिखेरको जुन उहाँहरूले गरेको जुन एउटा क्वेसन मार्क थियो त्यो चाहिँ हाम्रो लागि अहिले जुन जुन हाम्रो कन्डिसन छ त्यो हुनलाई हो कि जस्तो लाग्छ कि सक्सेस अलिक बढी सक्सेस हुन्छ. यदि उहाँले इजिली गरिदिएको भए हामी चाहिँ त्यति माया गर्दैन थियौँ कि सायद यो ठाउँमा पनि सायद यो ठाउँमा पुग्दैन थियौँ कि भन्ने पनि हो. त्यही भएर ती कुराहरूले चाहिँ अवश्य नै अप्ठ्यारोको पछि एकदमै सजिलो हुन्छ भने जस्तै हामी अहिले एकदमै सजिलो छौँ र हामीले अझै धेरै गर्नुपर्छ त्यसलाई भनेर लागिरहेछौँ र आनन्द आउँछ अहिले जो अहिलेको जुन कन्डिसन हेर्दाखेरि. त्यही भएर त्यो एउटा पल थियो. अब त्यो त लाइफमा उतार चढाव र लाइफमा प्रब्लम त जहिले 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 पनि आइ नै हाल्छ हेर्नुहोस् होइन. हामीले कति खुट्टा भाँचेर खेल्यौँ, कति दुःख पायौँ, कति वर्ष रेस्ट गऱ्यौँ, कस्तो कस्तो प्रब्लम भयो, सिजरिङ गऱ्यो, बच्चाको पायो दुईचोटि तै पनि खेल्यो. त्यो फिजिकल टर्चर त कसलाई थाहा हुन्छ र आमा बाहेक होइन. त्यस्तो बेला पनि अब सिजरिङ गर्दाखेरिको क्षण, बच्चा पाउँदाखेरिको क्षण, एक वर्ष रेस्ट हुँदाखेरिको क्षण र त्यसपछि फेरि दुःख पाएर मेडल जित्दाखेरिको खुसी त अर्कै भिन्नै हुन्छ नि. त्यही भएर ती कुराहरूलाई चाहिँ हामीले एउटा लेसन पार्ट शिक्षालाई नै भनेर लिइरहेको छौँ. एकदमै अहिले धेरै खुसी छौँ. हजुर हजुर. त्यो सँगसँगै यहाँहरूले आज 11 वर्ष बिताइसक्नु भएको छ, 12 वर्ष पनि भइसक्यो होइन, लागिसक्यो. एकदम खुसियाली र एकदम सुखीमय रूपमा यहाँले यो जीवन वैवाहिक जीवन बिताइरहनु भएको छ होइन. यस्तै नै यहाँहरूको हुँदै जाओस् यही कामना पनि गर्दछौँ र एउटा सानो विश्राम लिन्छौँ, त्यसपछि फेरि कुराकानी गर्नेछौँ. दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम घाम छायामा. आज हामीसँग हुनुहुन्छ तेक्वान्डोका राष्ट्रिय प्रशिक्षक दीपक बिष्ट र साथमा हुनुहुन्छ तेक्वान्डोकै राष्ट्रिय खेलाडी आयसा शाक्य. आउनुहोस् फेरि कुराकानी गरौँ. अहिले यहाँहरूको दुई छोराहरू पनि हुनुहुन्छ, दुई छोराहरू पनि बढिसक्नु भएको छ, हुर्किसक्नु भएको छ होइन. एउटा सहयोग हुन्छ नि, जस्तो यो खेल जगतकै कुरामा पनि एकअर्कालाई सहयोग गर्ने, जस्तो अब कहिले उहाँको कुन बेला समय नमिलेर आउनसक्छ, कतिको सहयोगको भावनाहरू चाहिँ कतिको थियो यहाँहरूको? सहयोग बिना चाहिँ बिहा गरेपछि हस्बेन्ड वाइफ बुढाबुढीको यदि राम्रो अचिभ गर्नु छ गोल अझै हुन्छ नि त मान्छेको एउटा गोल हुन्छ, त्यसमा चाहिँ दुईजनाकै सहयोग भएन भने चाहिँ त्यो अचिभ गर्न धेरै गाह्रो छ. र मैले पनि एकदमै सक्दो सहयोग गरेको छु कुनै दिन कुनै चिजहरू पनि नराम्रो कुरा बाहेक सबै राम्रा कुरालाई चाहिँ मैले सहयोग गरेको छु भने आयसाले पनि मलाई त्यही अनुसारले सहयोग गरेको छ. त्यही भएर पनि हामीले बिहा गरेपछि पनि अचिभ गरेको होला कि जस्तो लाग्छ मलाई. त्यही भएर अझै पनि दुईवटा छोरा भइसकेपछि पनि हामी हाम्रो लक्ष्य छ एउटा होइन, अब त्यसमा पनि हामीले एकअर्कालाई सहयोग गरेका छौँ. त्यही भएर महिलाको पछाडि पनि एकदमै पुरुषको एकदमै जरुरी छ सहयोगको र पुरुषको पछाडि पनि महिलाको एकदमै जरुरी छ. जस्तै अब दुईवटा बच्चा भइसकेपछि पनि यहाँलाई जुन छोडेर जानुपर्ने अवस्था थियो नि, दुई महिनासम्म यहाँले छोडेर बच्चाहरूलाई छोडेर जानुभएको थियो होइन, त्यो अवस्था सम्झँदा के भन्नुहुन्छ? जस्तै अब दीपकजीले पक्कै यसमा सहयोग गर्नुभयो यहाँलाई होइन. त्यो त्यो अवस्था सम्झ्यो भने चाहिँ अहिले पनि ज्यान सिरिङ्ग भएर आउँछ, किनभने बाबु सानै थियो, दुवैजना सानै थियो त्यतिखेर, अनि सानो बेलामा अब दुध खुवाइरहेको बच्चालाई छोडेर जाँदाखेरि एक हिसाबले चाहिँ होइन मैले खेल्नुपर्छ, मैले गर्नुपर्छ भन्ने मनमा एउटा हुन्छ नि, त्यसको लागि मैले जित्नुपर्छ भन्ने एउटा थियो भने, अर्को ठाउँमा चाहिँ म आमा भएर मैले अन्याय पो गरिरहेको छु कि मेरो केटाकेटीलाई, मेरो छोराहरूलाई चाहिँ अन्याय पो गरिरहेको छु कि भन्ने सिचुएसन थियो. सो त्यो कारणले गर्दाखेरि त्यो त्यो भनौँ न झगडामा, मनको झगडामा चाहिँ मैले बच्चाहरूलाई चाहिँ छोडेर हिँडेँ. सो त्यो कारणले गर्दाखेरि रिजल्ट नराम्रो आउँछ कि भन्ने पनि मलाई डर चाहिँ थियो. पछि फेरि भनौँ न म भोलि पछि गएर मैले खेल्न पाएन भनेर रिग्रेट गर्नुभन्दा बरु म अहिले बरु छोडेर हिँड्छु, म खेल्छु त्यसको लागि भनेर मैले खेलेको थिएँ. ट्रेनिङको समयमा मलाई धेरै गाह्रो भएको थियो, एकदमै मनमा भनौँ मैले भने दौड्न चलिरहेको थियो. त्यो टाइममा ट्रेनिङ पनि गर्नुपर्ने, बच्चाको याद पनि आउने, फेरि राति त्यत्रो ट्रेनिङ गरेर मान्छे थाकेर सुत्छन्, म सुत्न सक्दिनँ थिएँ होइन. तिन चार बजेसम्म म बिउजीको बिउजी बिउजी नै राख्थेँ कि.
त्यो कारणले गर्दाखेरि पनि मलाई एकदम गाह्रो चाहिँ गाह्रो भएको थियो. त्यो सिचुएसन अहिले सम्झ्यो भने पनि मैले त्यो कसरी बिताएँ होला. अहिले एकछिन गरेर थाकेर सुत्न पाएन भने भोलिपल्टको दिन मलाई कति अप्ठ्यारो हुन्छ. तर त्यतिखेर मैले त्यो दिन कसरी बिताएँ, मैले कसरी ट्रेनिङ गरेँ र कसरी जितेँ अहिले पनि मलाई अचम्म लाग्छ कि आफै देखेर. सो मान्छेमा त त्यो हुँदो रहेछ कि, त्यो बल शक्ति हुँदो रहेछ. म गर्छु, म गरेर देखाउँछु भनेर एउटा दृढ इच्छा आकाङ्क्षा हजुर त्यो भयो भने अनि आफूले आफूलाई विश्वास गर्यो भने त्यो पुरा चाहिँ हुँदो रहेछ. जस्तै त्यो बेलामा त अब दीपकजी हुनुहुन्थ्यो होला, बच्चाहरूलाई स्याहार सुसार गर्ने सहयोग गर्नुभयो होइन त्यो बेला. एकदमै उहाँ पनि आउट अफ कन्ट्री नै हुनुहुन्थ्यो त्यतिखेर. ए हजुर, फर्स्ट बेबीको बेलामा अब कस्तो थियो भने त्यो कुरालाई साँच्चै हेरौँ भने रिजल्ट नआइदिएको भए चाहिँ बुढा र बुढी धेरै झगडा हुन्थ्यो जस्तो लाग्छ. रिजल्ट राम्रो आएको राम्रो त्यसलाई चाहिँ के अरे छोप्यो. अब एकैचोटि ब्रेस्ट फिडिङ भएको बच्चालाई छोडेर आज हिँडिदिया छ, छोरा चाहिँ रोइरहेछ आमा आमा भनेर. अब त्यो चाहिँ हेर्नुपर्ने चाहिँ मैले र मेरो आमाले. त्यो चाहिँ तनाव चाहिँ एकदमै मानसिक तनाव थियो. तर बिस्तारै बिस्तारै त्यो तनाव सजिलो सहजीकरण हुँदै रहेछ. र म चाहिँ साँच्चै भन्यो भने त्यसरी बच्चालाई सुताउने, उसको भनौँ न दिसा पिसाबहरू सोर्ने, यो गर्ने, सफा गर्ने मलाई त्यति इन्ट्रेस्ट लाग्दैन थियो, इन्ट्रेस्ट हुँदैन थियो र अलिकता युज थिएन. त्यसपछि चाहिँ म त्यो पनि सिकेँ, त्यो पनि गरेँ मैले. त्यही अनुसारले अब प्रब्लम धेरै आयो हेर्नुहोस् होइन. अब जिन्दगीमा यति धेरै ठुल्ठुला प्रब्लमहरू आए, छोडिदेऊ न भन्ने गेम छोडिदिने हो त भन्नेसम्म पनि हामी पुगेका थियौँ. तर पनि यदि हामी बच्चालाई चाहिँ टेक केयर गर्न सक्छौँ बुवाले भनेपछि किन नगर्ने त, किनभने एउटा गोल आफ्नो छ होइन भनेर. अनि अलिक दुःख गरौँ त के भयो त, अनि सबैको बच्चा पनि कतिको आमाहरू चाहिँ बाहिर गइरहेको हुन्छ अनि बाहिरको त्यो भनौँ न लिटो सिटो खुवाएर दुध खुवाएर पनि बाँचिरहेछ र राम्रो भइरहेछ त, एक महिना त हो नि भन्ने कुराहरू यो मनमा कुराहरू खेल्दा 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 अनि हामी चाहिँ यो डिसिजनमा पुग्यो होइन. यति म चाहिँ आयसालाई चाहिँ एकदमै साहसी महिलाको रूपमा किन लिन्छु भने त्यो सिचुएसनमा पनि ट्याकल गरेर मेडल जितिदिएको, त्यो चाहिँ एउटा एक प्रकारको एउटा साहसी उदाहरणीय काम हो. घरभित्रको काममा चाहिँ अलिकति पकाउने ओर्ने पनि हुन्छ नि होइन, कतिको एकअर्कालाई सहयोग गर्ने के छ दीपकजी, कतिको गर्नुहुन्छ, कसले चाहिँ बढी काम गर्छ? एकदम गर्नुहुन्छ होइन. यस्तो थियो, फर्स्ट फर्स्टमा चाहिँ त्यति मन गर्नुहुन्न थियो खाना बनाउनु भनेपछि, किनभने धेरै बिजी हुन्थ्यो बाहिर उहाँ अनि त्यति घरमा काम गर्नु मन हुँदैन थियो. तर जब कोभिड भयो, कोभिडको कारणले गर्दाखेरि त हामी सबैजना घरमै हुने भयो अनि यदि मलाई केही भइहाल्यो भने त्यहाँ कोही हुँदैन थियो नि त, एक्स्ट्रा कसले गर्ने त, बच्चा दुईजना मात्र. अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ सबै गरिदिनु भयो कि, भान्साको मात्र होइन, उहाँले चाहिँ बच्चालाई खुवाउनु हुन्न थियो कि. मेरो सानो बच्चा चाहिँ फेरि मसँग मात्र खाना मान्ने, उहाँसँग खाना मान्नुहुन्न थियो. त्यतिखेर म बिरामी भएँ, 20-22 दिन म बेडमै थला परेँ कोभिडको टाइममा, ब्याक पेन भएर. त्यतिखेर सबै बिहानदेखिको बेलुकासम्मको काम, खाना पकाउनुदेखि लिएर भाँडा माझ्नेदेखि लिएर बच्चालाई खुवाउने सुताउने सबै उहाँले गर्नुभयो. सो त्यो कारणले गर्दाखेरि पहिला चाहिँ डाउट लाग्थ्यो, यो मान्छेले कहिले घरको काम गरिदिएर होला, मलाई हेल्प गर्ला घरमा भन्ने हुन्थ्यो. तर अहिले चाहिँ सरी त्यो पुरा भइसक्यो कि, जस पऱ्यो भने गर्नुहुँदो रहेछ, गर्नुहुन्छ एकदम. उहाँले मभन्दा मिठो खाना पकाउनुहुन्छ. हजुर, कोभिडले चाहिँ एउटा पोजिटिभ मलाई शिक्षा दिएको यो जस्तो लाग्छ. अनि यहाँको समय कतिको दिनुहुन्छ, कारण जति बिजी त हुनुहुन्छ होइन, एकदमै यसो घुम्न जाने रमाइलो गर्ने चाहिँ कसरी गर्ने गर्नुभएको छ यहाँले? उहाँलाई चाहिँ एकदम घुम्न मनपर्छ. सो मोस्ट अफ द टाइम हाम्रो घुम्ने टाइम निकाल्ने चाहिँ उहाँ नै हो, किनभने सबभन्दा बिजी मान्छे पनि उहाँ, सो टाइम निकाल्ने पनि उहाँ हो. तर जस एउटा कुरा चाहिँ खुसी लाग्छ, यस्तो बिजी टाइममा पनि हामीले चाहिँ उहाँले चाहिँ स्पेसली उहाँले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ टाइम निकाल्नुहुन्छ, घुमाउन लैजानुहुन्छ, है आज यहाँ जाउँ है, आज यसरी जाउँ है, मैले त्यो सोचिरहेको हुँदिनँ, उहाँले सोच्नुहुन्छ र लग्नुहुन्छ. सो त्यो कारणले गर्दाखेरि त्यो कुराले चाहिँ मलाई एकदम खुसी बनाउँछ कि. अब यसो रमाइलो गर्दा हुनु न, अब केही गिफ्टहरू उपहारहरू दिने चलनहरू छ कि छैन, सरप्राइज गिफ्टहरू हुन्छ नि कहिलेकाहीँ श्रीमान श्रीमतीमा? सरप्राइज गिफ्ट चाहिँ सरप्राइज प्रोग्राम चाहिँ गर्ने मान्छे म हो. ए सरप्राइज प्रोग्राम चाहिँ गर्ने बर्थडे सरप्राइज गिफ्ट लिने चाहिँ म हो, आइसाले गिफ्ट लिने मात्र काम हो. ए लिने मात्रै उहाँको यो बानी छ. हजुर, यहाँले पहिले डेटिङ पनि जानु भएन भन्नुभयो होइन, समय एकअर्कालाई दिने भेटघाट गर्ने समय पनि यहाँको भएन नि त, एकदम व्यस्तता भयो. कहिलेकाहीँ अब यो यतिको साथमा, 11 वर्षको यो साथमा चाहिँ कहिलेकाहीँ माया प्रेमको भावनाहरू चाहिँ पक्कै साटासाट गर्नुहुन्छ होला. आज पनि केही एकअर्कालाई भन्न मन लागेको केही कुराहरू चाहिँ हाम्रो अगाडि पनि अलिकति बताइदिनुहोस् न. होइन, हाम्रो एकचोटि जुन बेला अप्ठ्यारो सिचुएसन थियो, हजुर लगभग 8-10 दिन भेटेको थिएन है मैले,
त्यसलाई कहिले पनि बिर्सिन सकिदैन हैन यो त भयो माया प्रेमको कुरा यहाँहरुको बीचमा चाहिँ एउटा भन्नु न कहिले काही रिसाउने झगडा गर्ने मनमुटाव हुने त्यस्तो खालको वातावरण चाहिँ हुन्छ कि हुँदैन कस्तो कुरामा हुन्छ त्यस्तो अफ कोर्स हुन्छ किनभने कुनै पनि जिन्दगीमा जब माया र झगडा दुटै सम्मिश्रण हुन्छ अनि त्यसले चाहिँ धेरै कुराहरु सिकाउँछ माया मायाले बिगार्दिन सक्छ अनि झगडै झगडा भयो भने पनि बिग्रिन सक्छ दुईटै चिजको सम्मिश्रण भयो भने चाहिँ त्यसले सम्हाल्छ एकले अर्कालाई सम्हाल्छ माया गरेर धेरै भएपछि अलिकति कहिले कस्तो कस्तो कुरामा चाहिँ विशेष अब मेरो टाइम म्यानेजमेन्टको चाहिँ म टाइम दिन सक्दिनँ कहिले काहीँ तपाईँले भन्नुभयो धेरै बिजी भएर हुन्छु कहिले काहीँ म साथीहरूसँग बढी बसिदिइरहेको हुन्छु अनि कहिले काहीँ छोराहरूलाई बढी भनौँ न टाइम दिन सक् नसकेको हुन्छु कहिले काहीँ त कस्तो हुन्छ भने हाम्रो हजुरलाई भन्ने के भन्ने उहाँ ऊ चाहिँ पढ्न जान्छ मास्टर्स बिहान गइरहेको हुन्छ होइन म पनि बिहान कहिले काहीँ काम हुन्छ अनि छोरालाई कसले चाहिँ स्कुल पठाउने टाइम म्यानेजमेन्टको कुरामा चाहिँ आइसा रिसाउँछ अब म पनि त्यत्तिकै चाहिँ केयरलेस गरेर म टाइम नदिएको चाहिँ होइन म पनि चाहिँ प्रबन्धमा एकदमै इम्पोर्टेन्ट मिटिङमा काममा म बिजी भइरहेको हुन्छु अनि त्यतिखेर चाहिँ कुरा मिल्दैन होइन अनि त झगडा गर्नु पर्छ तर त्यो समाधान पनि भयो त्यसपछि चाहिँ लगत्तै त्यही दिन अथवा त्यसो भोलिपल्ट अब सरी भन्नै पर्छ किनभने मैले गल्ती गरेछु प्रायः त मै भन्छु सरी चाहिँ मैले भन्ने हो फकाउनु चाहिँ मैले हो यहाँहरूको एकअर्कामा राम्रो नराम्रो बानी हुन्छ नि कमजोरी पक्ष र बलियो पक्ष चाहिँ के पाउनु चाहिँ एकअर्कामा उसको एकदमै कमजोरी पक्ष भनेको चाहिँ भुल्ने हो अर्को राम्रो पक्ष त उसको सबै कुराहरू ह्यान्डल गर्ने ट्याकल गर्ने सबै ठाउँमा म्यानेजमेन्ट पढिरहेको पनि छ खेलिरहेको पनि छ खेलाइ पनि रहेछ बच्चालाई पनि गरिरहेछ घरमा पनि हेरिरहेछ यी कुराहरूमा यो पक्ष चाहिँ एकदमै राम्रो पक्ष छ र जस मेरो मनको कुरा बुझेर कहिलेकाहीँ चाहिँ सबै कुराहरूले ह्यान्डल गरिदिनुहुन्छ उहाँको बान चाहिँ म हरदम त्यही भन्छु एउटा त टाइम म्यानेजमेन्ट भयो एकदम टाइम म्यानेज गर्नु गाह्रो गर्नुहुन्छ कसैलाई पनि नाइ भन्न सक्नुहुन्न अनि त्यो कारणले गर्दाखेरि घरमा चाहिँ नाइ भनिहाल्नुहुन्छ त्यो चाहिँ मन पर्दैन अनि अर्को कुरा छिट्टै रिसाइहाल्नुहुन्छ कि कुरा सुन्नुहुन्न अनि छिट्टै रिसाइहाल्ने उहाँको भनेको भएन भने चाहिँ रिसाइहाल्ने त्यो सबभन्दा नराम्रो म चाहिँ के भन्छु भने पहिला कुरा सुन्नु बुझ्नु अनि रिसाउनु पर्छ भने रिसाउनु अनि नत्र चाहिँ नरिसाउनु भनेर भन्छु त्यो चाहिँ मन पर्दैन त्यो रिसाएको चाहिँ एकदमै त्यो साँच्चै नै भित्रबाट रिस उठाएन कि त्यो बानी पर्यो उहाँको बानी नै त्यो त्यसै टक्क कुनै एउटा बानी नराम्रो निकाल्नु पर्दा चाहिँ त्यही निकाल्दै हुन्छ एकदम एकदम म त्यसलाई चाहिँ कन्ट्रोल गर्न खोज्दैछु त्यो साँच्चै नै भन्नु भने मेरो टाइम म्यानेजमेन्ट र झ्याक्ट रिसाउने त्यसले चाहिँ मैले जोड्ने पर्छ भन्ने चाहिँ मेरो मनमा पनि छ मैले त्यो गर्नुपर्छ यतिको सफल जोडी छ यहाँहरूको यतिको वर्ष बिताउनु भएको छ के सुझाव दिन चाहनुहुन्छ एकले अर्कालाई साथ दियो अन्डरस्ट्यान्डिङ भयो भने लाइफ यति राम्रो र सुन्दर हुन्छ होइन र त्यसपछिको आफ्नो फ्यामिली छोराछोरीहरूले त्यही सिक्ने हो यसरी सबैले आफ्नो भनौँ न दिदीबहिनीहरूलाई जीवनसाथीहरूलाई स्पेसली आफ्नो मिसेसलाई बिहा गरिसकेपछि कोही यङमै बिहा गरेर आउँछ कोही चाहिँ अलिकति एजेन्टमा गरेर आउँछ उहाँको त्यसपछि पनि के इच्छा शक्ति छ बुझेर सहयोग गरिदियो भने त्यो घर त झन् झिलिमिली हुन्छ मलाई चाहिँ रिलेसनसिपमा सबभन्दा ठुलो कुरा भनेको चाहिँ अन्डरस्ट्यान्डिङ विश्वास जस्तो लाग्छ किनभने मान्छेले विश्वास गर्नुपर्छ एकअर्कामाथि होइन
कस्तो सिचुएसन आइरा हुन्छ त्यसमा मिसअन्डरस्ट्यान्डिङ भइरा हुन्छ बिलिभ गरेर हुँदैन त्यो कुराले गर्दाखेरि नै झगडा हुने भनौँ मनमुटाव हुने हुन्छ मेन कुरा त्यो हुन्छ तर त्यो हटाउनलाई चाहिँ म कम्युनिकेसन हुनुपर्छ एकअर्कासँग कुराकानी गरिराख्नुपर्छ एकदम मनको कुरा पोखिरहनुपर्छ कम्युनिकेसन ग्याप हुनु भएन जस्तो होस् राम्रो होस् नराम्रो होस् आफूलाई मनमा लागेको कुरा भन्न सक्नुभयो आफ्नो लाइफ पार्टनरलाई भन्न सक्नुभयो भने त्यसको समाधान आउँछ कि यदि प्रब्लम भइरहेछ भने सल्युसन आउँछ राम्रो भइरहेछ भने त्यसलाई साटासाट गर्न मिल्छ दुःख भइरहेछ भने त्यो दुःखलाई कन्ट्रोल गर्न सकिन्छौँ हामीले दुवैजनालाई धेरै धेरै धन्यवाद छ हाम्रो यस घाम छाया कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिनुभएकोमा धन्यवाद आज हामीसँग हुनुहुन्थ्यो तेक्वान्डोका राष्ट्रिय प्रशिक्षक दीपक बिष्ट र साथमा हुनुहुन्थ्यो तेक्वान्डोका राष्ट्रिय खेलाडी आयसा साख्य आजको यो जोडीको रमाइलो कुराकानीका साथसाथै अर्को हप्ता हामी अर्को जोडीका साथ फेरि आउने नै छौँ त्यतिन्जेलसम्मको लागि हाम्रो टिम र म बेन्जु सरोज यहाँहरूबाट बिदा हुन चाहन्छु नमस्ते